यसकै समयमा पनि एकपटक आउने मौका मिलेको थियो। सम्पूर्ण नमस्ते। आज मिति 2078 साउन महिनाको 11 गते र विशेषतः आज दोस्रो सोमबार पोखरा महानगरपालिकाको पर्यटकीय स्थल पुम्दीकोटमा हालै निर्माण भएको विशाल महादेवको मूर्ति स्थल हो यो। र पुम्दीकोटमा आज यहाँ यो सोमबारको व्रत बस्ने र बोलबमका भक्तहरूको आगमन पनि हामी देख्न सक्छौँ। यो सँगै आज पुम्दीकोट कोट विकास समिति र यो विशाल महादेवको मूर्ति निर्माण समितिले आज गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहितका मन्त्रीहरूलाई पनि यहाँ बोलाएर स्वागत सम्मान गर्दैछ। त्यो प्रसङ्ग पनि यहाँ जोड्न चाहन्छौँ। अगुवाई गर्नुभयो। दाजु नमस्कार। हजुर ल माननीय कमरेडको छ। धर्ममा आस्था राख्ने र संयोगले आज विकास समितिको आयोजना माननीय गण्डकी प्रदेशका सरकारका माननीय मुख्यमन्त्रीज्यूलाई यस पुण्यभूमिमा उहाँको टिमलाई हाम्रो स्वागत गर्ने अभिलाषा उहाँले मुख्यमन्त्रीको शपथ ग्रहण गर्दैको केही दिनमा हामीले आमन्त्रण गरेका थियौं। चुनौतीपूर्ण अवस्थालाई समेतमा रहेर हामी सबै राजनीति गर्ने मान्छेहरू सामाजिक व्यक्तिहरूको विकास गर्ने र विकासबाट समृद्धि प्राप्त गर्ने उद्देश्यलाई परिपूर्ति गर्ने गरी गण्डकी प्रदेशको एउटा विकासको धरोहरको रूपमा रहेको यस पुम्दीकोटमा निर्माण अविलम्ब उद्घाटन गर्ने पनि इच्छा गरिरहेका छौं। तथापि पछिल्लो समय विश्वभरि नै चलिरहेको यो पेन्डेमिक कोभिड-19 ले गर्दा कति सम्भव हुन्छ। म यो श्रद्धेय माननीय मुख्यमन्त्रीज्यू र नवनियुक्त मन्त्रीज्यूहरूलाई हुन त हामीले स्वागत सम्मान भनेका छौं, तर यसलाई यो सम्मानको शब्दलाई भन्दा नि अलि शुभकामना दिने र कार्यकाल सिद्धिसके पछाडि
कार्य मूल्याङ्कन गरेर सम्मान गर्ने परिपाटीको पनि विकास गर्नुपर्छ कि भन्ने आवाज जनस्तरबाट उठिरहेको हुनाले मैले यसलाई संशोधन गर्दै स्वागत एवं शुभकामना कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि यो प्रोजेक्टको परिकल्पनाका हामी सबैलाई थाहा भएको कुरा हो। हाम्रो छिमेकी राष्ट्र भारतको सीनियर मुख्यमन्त्रीज्यूलाई आज यस पुण्य भूमिमा प्रमुख अतिथिको आतिथ्यता ग्रहणका लागि सादर निवेदन गर्न चाहन्छु। म आसन ग्रहण गरिदिनका लागि गण्डकी प्रदेश सरकारका माननीय भौतिक पूर्वाधार शहरी विकास तथा यातायात मन्त्री कुमार खड्काज्यूलाई आसन ग्रहणको लागि हार्दिक स्वागत। निश्चय नै हामी अत्यन्तै गौरवान्वित भएका छौं जहाँ यो विशाल महादेवको मूर्ति निर्माण कुमुदी क्रान्तिको एउटा बाटोमा लागेर सामाजिक रूपान्तरणका लागि महत्त्वपूर्ण योगदान पुर्याउने हाम्रो आदरणीय दाजु जसलाई आज गण्डकी प्रदेशको अर्थमन्त्रीको रूपमा हामीले प्राप्त गरेका छौं मेरो आदरणीय दाजु माननीय अर्थमन्त्री रामजी बराल जीवनज्यूलाई पनि आसन ग्रहणको लागि आसन ग्रहण गरिदिनका लागि माननीय भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्री चन्द्रबहादुर बुढाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गर्नका लागि माननीय मन्त्री कानून संचार तथा प्रदेश सभा मामिला मन्त्री आदरणीय बिन्दु कुमार थापाज्यूलाई आसन ग्रहणका लागि आसन ग्रहण गर्नका लागि माननीय मन्त्री वन वातावरण तथा भू संरक्षण मन्त्री दीपक थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनका लागि हामी सबैका गुरु राजनीतिको एउटा निष्ठाको पहाड श्रद्धेय खेमराज पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय ललित कला मन्त्रीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म गण्डकी प्रदेश सरकारका महान्यायाधिवक्ता रोहित राज वास्तोलाज्यूलाई आसन आदरणीय नरहरि बरालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व स्थानीय विकास यहाँ उपस्थित प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू उहाँसित सँगसँगै उपस्थित हुनुभएका आदरणीय अतिथि महानुभावहरू हाम्रो कोट विकास समितिको कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू यहाँ उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी चन्दादाता सम्पूर्ण महानुभावहरूले आफ्नो ठाउँबाट मन वचन र कर्मले राम्रोसँग सहयोग गर्नुभएको छ। त्यो सहयोगको परिणामस्वरूप हामीले हाम्रो यो कार्यक्रम यथा समयमा हामी जुनसुकै बेला पनि यो कोभिडको बेलामा पनि हामीले यहाँ काम रोकेका छैनौँ। एउटा राम्रोसँग यसलाई निरन्तर अगाडि बढाइरहेका छौँ भन्नुभएको थियो। त्यति बेला सायद अहिलेको सङ्घीय सरकारको अर्थमन्त्री जनार्दन शर्मा शान्ति मन्त्री हुनुहुन्थ्यो। त्यही सन्दर्भमा प्रोजेक्ट गरेपछि हामीले यसको एउटा मास्टर प्लान तयार गरेर 7-8 वर्ष अगाडिदेखि त्यसको चाहिँ लगभग 40 करोडको हाम्रो मास्टर प्लान थियो। त्यो भित्र रहेर हामीले काम गरिरहेका छौँ र यसरी केही योजनाहरू थपिएर केही योजनाहरू कट गर्दै त्यसलाई समीक्षा गरेर हामीले यसलाई नयाँ रूपमा निर्माण गरिरहेका छौँ र आगामी दिनमा पनि अब हामीलाई एउटा आशा छ, अपेक्षा राख्ने स्वाभाविक पनि हो। जनस्तरबाट यत्रो ठुलो निर्माणको काम गरिरहेका छौँ हामीले। यो कुनै भनौँ सरकारले बनाएको प्लानिङभित्र पनि नभइकन हामी आफै जनताकै स्तरबाट बनेको प्लानिङ हाम्रै प्राविधिकहरू हाम्रो सबै कुराहरू हामीले एउटा भनिदिने हो भने हामीले सबै स्वदेशी चिजबाटै लगानी गरेर स्वदेशी जनताको लगानी स्वदेशी प्राविधिकहरूको चाहिँ मेहनत डिजाइन सबैमा चाहिँ आधारभूत रूपले रहेर हामीले यो काम गरिरहेका छौँ र यसमा यहाँहरूको राम्रो सहयोग रहने अपेक्षा राख्दै हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर यहाँहरू यहाँ आइदिनु भएकोमा हार्दिक हार्दिक स्वागत र सम्मान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अबको क्रममा माननीय मुख्यमन्त्रीज्यू मन्त्रीज्यूहरूको सफल कार्यकालको लागि शुभकामना सहित महर्षि गुरुकुल वेद विद्याश्रमका नमः श्री सरस्वत्यै नमः श्री वेदपुरुषाय नमः हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयामा देवा भद्रं पश्येमाभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तानुर्भिर्व्यासेमहि देवहितं जदायुः द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः अनन्त्वा गणपतिगुं इन्जिनियर बाबुराम बरास तयार भएको अवस्था देखाएर मलाई सेयर गर्नुभयो। त्योभन्दा अगाडि उहाँले धेरै मेहनत गरिसक्नु भएको थियो जहाँसम्म लाग्छ। त्यो मास्टर हेर्दाखेरि मलाई त्यति चित्त बुझेन र म यसमा सहयोग गर्छु, म काम गर्छु भनेर उहाँले जुन दिन वचन दिएको दिनदेखि हामीले काम सुरु गऱ्यौँ र मेरो मात्रै म एउटा यही गाउँ गाविसमा पहिला यहाँ जन्मेर पनि म फेरि आइरहेछु। म पढेर अझ पोखरामा काम गरिरहेको थिएँ, अरू प्रोजेक्टहरूमा काम गरिरहेको थिएँ। त्यही हिसाबले तर फेरि यो ठाउँ यो जुन परिवेशमा सुहाउँदो यो प्रोजेक्ट हुँदैन भनेर हामीले नयाँ सिराबाट फेरि सुरु गऱ्यौँ। र त्यही बेला सबभन्दा ठुलो कुरा जमिनको उपलब्धता एकदमै कम थियो। यता झिलालोपट्टि त्यही करिब 13-14 रोपनी जग्गा र यहाँ 4 रोपनी जग्गा जस्तो भन्न जग्गा थिएन। यो एउटा घर अर्को थप्यौँ, यहाँ हामीले केही कोठाहरू निकाल्यौँ र 2 रोपनी जग्गा अरू थप्यौँ हिसाबले। अनि त्यो सोइल टेस्टदेखि लिएर त्यहाँबाट हामीले नयाँ सिराबाट एकदम युङ आर्किटेक्टहरू हामी अलिकति उमेरले पनि अलिक थोरै पाएको भयौँ। अझ पनि नयाँ युङहरूसँग केही नयाँ आइडिया हुनसक्छ भनेर विभिन्न आइडियाहरू विचार गऱ्यौँ। डिजाइन कम्पिटिसन गराउने कि यस्तो यो त अपूर्व ठाउँ हो, भोलि यो ठाउँ पाइँदैन भन्ने प्रचार गऱ्यो। तर सबभन्दा ठुलो कुरा आर्थिक नै समस्या थियो। पैसा पनि उठाउँदै गर्नुपर्ने, काम पनि सोच्नुपर्ने भन्नाले त्यो पनि एउटा खर्चिलो माध्यम नगरेर हामीले एप्रोच भएको अलिक यङ इनर्जेटिक यो अलिक नयाँ कन्सेप्ट ल्याउन सक्ने आर्किटेक्टहरूको भेला जस्तो गऱ्यौँ। 2-4जना ट्राई गरेर कोसिस गऱ्यौँ। अनि हामी एकजना प्रवीण लघु भन्ने भाइ स्काइलाइन आर्किटेक्टको उहाँसँग आइडिया, म आफै खुद आर्किटेक्ट तर मैले आफै यहाँ मेरो ठाउँमा थोपर्नुभन्दा हामी नयाँ कुराहरू पनि खोजौँ भनेर खोज्यौँ र उहाँको एउटा कन्सेप्ट लिएर हामीले फेरि नयाँ मास्टर प्लानबाट यो काम सुरु गऱ्यौँ। र साँच्चै भन्यो भने यसलाई हामीले खालि एउटा शिवमय शिवलोक र शिवधामबाट त्यो भन्न चाहन्छ, यो शिवलोक नै रूपमा गरौँ न। यहाँ हरेक चिज यहाँले देख्नुहुन्छ, इभन रेलिङको हरेक सानो बुट्टाहरूदेखि हामीले एउटा शिवमय अथवा शिवलिङ्गमय र आफैमा यो विशाल घर पनि शिवलिङ्गमय शिवलिङ्गकै आकारमा छ। र रेलिङदेखि लिएर सबै कुरा हामीले त्यो हिसाबको परिकल्पना गऱ्यौँ र यो भइरहेको छ। र प्राविधिक रूपमा त हामी आफै यहाँ लगभग अघि हाम्रो उपाध्यक्षले भन्नुभयो स्वागतमा, हामी आफै धेरै काम गरेका छौँ। तर अब यो मूर्ति भन्ने चाहिँ अलिकति नयाँ नै रहेछ। हामीले त्यो मूर्ति बारेमा धेरै मेहनत गऱ्यौँ, काठमाडौँ कलाकारहरूसँग मिटिङ गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ र धेरै मूर्तिहरूको बारेमा कुरा पनि गर्दाखेरि आर्थिक रूपमा पनि र प्राविधिक रूपमा पनि यो खालको मूर्ति हामी कहाँ यहीँ बन्ने सम्भावना देखिएन। त्यसपछि हामीले फेरि यो इन्डियादेखि यो अहिले हाम्रो उसमा ल्याएको छौँ, मथुराबाट आएको छ। यो एफआरपी भन्छ, रेनफोर्स फाइबर हो तर फलाम अथवा यो मेटल मिक्स रेनफोर्स फाइबर हो एफआरपी। यो म गरेछौँ र यसको पनि लाइफ चाहिँ लगभग मेटलको लाइफ 100 वर्षभन्दा बढी नै हुन्छ मूर्तिको लाइफ। त्यो हिसाबले यो हामीले नयाँ काम र सबै कुराहरू लगभग यहाँ नयाँ नयाँ तरिकाले सुरु गर्नुपर्ने भयो। यहाँको बाटोको अवस्था अरू हिसाबले पनि अब जाँडाको टुप्पामा भएको यहाँको सोइल कस्तो छ, त्यो सोइल टेस्टदेखि लिएर हामीले धेरै च्यालेन्ज भयो। र त्योभन्दा मुख्य कुरा चाहिँ यो खालको प्रोजेक्टमा मलाई प्राविधिक रूपमा च्यालेन्ज चाहिँ के आउँदो रहेछ भने
पहिला समग्र एउटा ठुलो बजेट भएर काम सुरु गर्न पाए पो त्यो अनुसार प्लानिङ हुन्थ्यो। पैसा उठाउँदै दान दिएको चिजहरू बनाउनु पर्नेलाई केही कुराहरू अलिक नसम्झोस्, यही चाहिएको छ कहीँबाट प्राप्त भयो हामीले काम गऱ्यौँ, तर अब अहिले समुद्र देखिया छैन। त्यस्ता कठिनाइको बावजुद पनि धेरै काम गऱ्यौँ। आज सोमबारको आज शनि साउन महिनाको दोस्रो सोमबार आज देख्न सक्छौँ। यो पोखराको पर्यटकीय गन्तव्य विशाल महादेवको मूर्ति निर्माण भएसँगै अहिले शिवका भक्तहरू बोलबम मनाउनको लागि पनि यसरी बिहानैबाट आउनुभएको छ। यद्यपि पानी बिहानबाट परिरहेको थियो। श्यामलाल बरालले यसरी पूजापाठ गरिराख्नु बताइदिनु न। बोलबम है पहिला त्यही त सधैँ केदारेश्वरमा देख्नुहुन्थ्यो, आज त फुम्दीकोटा देखियो नि तपाईँहरूलाई। केदारेश्वरमा अहिले चाहिँ यो ढोका सायद खोले छैन कि, तर पनि हामीलाई अहिले यो मन्दिरमा आउन इच्छा पहिलादेखि थियो के अरे। ठ्याक्कै यो सोमबार जाम्ने भनेर साथीहरूको प्लान भयो। हामी लेक साइड गौरीघाटबाट सधैँ हामी गाईघाट गएर जल लिएर केदारेश्वरमा जान्थ्यौँ। यसपालि होइन यो शिव मन्दिरमा जाऊँ भनेर साथीहरू 8-10 जना मिलेर हामीले साइडबाट खुट्टाले हिँडेर है यहीँ आयौँ। जल पनि यहीँ लियौँ, जल लिनु अरू ठाउँ भएन, यहीँ जल लिएर हामीले अब चढाएर यहाँ दर्शन गरेर अगाडि पुग्छौँ। यहाँबाट तपाईँको नाम भनिदिनु त। भुवनेश कुमार ठाकुर, एनबी व्यवसाय समितिले साइडबाट जुन बोलबम छ नि उसको म अध्यक्ष हो, अहिले म सल्लाहकार। हस्, बोलबम जय श्री शम्भु। हो पक्कै पनि पोखरा लेक साइड लगायतका विभिन्न ठाउँहरूबाट यसरी भक्तहरू यो शिवको दर्शन गर्न आज आएको हामी देख्न सक्छौँ। कार्यक्रमलाई शोभा बढाइदिने पोखरा महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष मित्रलाल बराल महसुस गर्दै पोखरा महानगरपालिका वडा नम्बर 22 मा सिङ्गो गण्डकी प्रदेश सरकार मुख्यमन्त्रीको अगुवाईमा यहाँ हामीले प्रमुख अतिथि र अतिथिको रूपमा स्वागत गर्न पाउँदा हामी धेरै आभारी छौँ। शिवलिङ्गहरू पम्पीकोटमा निर्माण भएको 108वटा शिवलिङ्ग छ र शिवलिङ्गमा यसरी व्यक्तिहरूले यो बोलबमको अवसरमा दुध चढाइराख्नु भएको छ, दुध अथवा जल। कुम्दीकोट कोट विकास समितिको आयोजनामा आज गण्डकी प्रदेशका मुख्यमन्त्री र प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराल जीवन र त्यसै गरी विभिन्न मन्त्रीहरूलाई पनि आज यो स्थलमा ल्याएर स्वागत तथा सम्मान गरिएको छ भने र आजको यो कार्यक्रमले पक्कै पनि कुम्दीकोट कोट विकास समितिको र यो विशाल महादेवको मूर्ति निर्माणका अधुरा कार्यहरू पूरा गर्नको लागि पनि यो टिम आइसकेपछि पक्कै पनि केही सहयोग मिल्ने स्थानीयहरूले अपेक्षा पनि गरेका छन्।
स्थानीय भनेदेखि यो स्थललाई राम्रोसँग विकसित गराउँदा यो देशकै एउटा मुख्य स्थलको रूपमा स्थापित स्थल भएको हुनाले अवश्य पनि मलाई लाग्छ यहाँहरूको यसलाई हामीले जुन किसिमले हामी अलिकति धेरै धनी मान्छेहरू भएको वडा पनि होइन सामान्य नागरिकहरू बस्ने ठाउँमा दुःख कष्ट यात्रा गरेर हाम्रो अलिकति डाइनामिक व्यक्तित्व हुनुहुन्छ हाम्रो जानी चन्द्रकान्त बरालजी जसले चाहिँ यो निर्माणको अध्यक्षता लिइराख्नु भएको छ। उहाँको क्रियाशीलता र डाइनामिकपनले गर्दा र अलिकति जुधारुपनले गर्दाखेरि यताउति दौडधुप गर्न गरेर जुन खालको योसम्मको एउटा स्ट्रक्चर यहाँ पनि निर्माण भएको छ, यहाँ प्रदेशको सरकार एउटा नमुना सरकारको रूपमा जान सक्छ। त्यसो भएको हुनाले एउटा पर्यटकीय दृष्टिले पोखरा पनि एउटा उत्तम स्थलको रूपमा स्थापित भइसकेको हुनाले र पोखराको एउटा पर्यटकीय स्थललाई अझ बढी विश्व पर्यटकहरूको आकर्षण गर्न उपयुक्त स्थलको रूपमा यो विकसित हुन लागेको हुनाले यसको विकासमा यहाँहरूको अवश्य ध्यान जाओस् भन्ने यो कुम्दीको भूमिका जनताको यहाँको पुरानो कार्यकर्ताको हैसियत त्यो यहाँको जनताको जुन एउटा चाहना छ, भावना छ, यसप्रति जुन खालको यहाँ मान्छेको ओहिरो लागिराखेको छ। आस्थाको शिव भगवान त्यो आउँदा सबैलाई सबै स्थानमा त्यो हामी मात्रै गर्न सक्छौँ भन्ने त्यो भावना होइन कि अब यहाँ महिला चाहिँ अब सबै काम गर्न सक्छन् र सबैलाई समावेशी रूपबाट लैजानुपर्छ भनेर राज्यको हरेक निकायमा समावेशी गराउने सद्बुद्धि सबै हामीलाई प्राप्त होस् भन्ने मैले पहिला त भगवानसँग प्रार्थना गर्न चाहन्छु र मैले पहिलेकै हो र वास्तवमा त्यो माला यति मेरो लागि भारी छ, त्यो मालाको लागि मैले केही गर्न सकेको छैन। जुन तपाईँहरूले अपेक्षा गरेर जुन सम्मान गर्नुभएको थियो हामीलाई मैले गर्न सकेको छैन र किनभने गर्न पनि हात चाहिँदो रहेछ र अब यो क्याबिनेटले गर्न सक्छ। यहाँको यो क्याबिनेटले यो गण्डकी प्रदेश सरकारको सम्पत्ति हो, यो गण्डकी प्रदेश सरकारको गहना हो। धार्मिक सामाजिक पर्यटकीय दृष्टिकोणले पनि यो ठाउँमा ल्याएर आज यति महत्त्वपूर्ण काम कार्य गर्नुभएको छ। अत्यन्तै खटाइ भयो होला सामाजिक काम गर्न। म यो समिति पूर्ण समिति यसको जसले यसले कल्पना गरे कल्पनाकार र तपाईँहरू समुदायका सम्पूर्णलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद अगाडि र त्यो बेलाको स्थिति र अहिले आउँदा अत्यन्तै ठुलो मेहनतको साथ परिवर्तन भएको रहेछ। र यो सरकारले सोच्नुहोस् यो त गण्डकी प्रदेश सरकारको गहना हो, सरकार आफैले गर्नुपर्ने ठाउँमा समुदायले गरेको छ। यो सम्पत्तिलाई कसरी बचाउने, यसलाई कसरी संरक्षण गर्ने र यसलाई चाहिँ यो पर्यटकीय धार्मिक र पर्यटकीय दृष्टिकोणले यहाँ कसरी धेरै पर्यटकहरूलाई भित्र आएर धार्मिक आस्था त छँदैछ, धेरै ठुलो आस्था छ, त्यो गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। माननीय रामजीले सुरुवात तपाईँको पनि यहाँ संस्कृति सबै जोडिएको छ। त्यो ठाउँलाई गर्ने कुरामा मलाई लाग्छ म आज चाहिँ सरकारको मद्दत नभए पनि सरकारको एउटा विभागीय मन्त्रीहरूको स्वागत एवं सम्मान कार्यक्रम आदरणीय सभापति एवं प्रदेशका अर्थमन्त्री रामप्रसाद बराल जीवन कार्यक्रममा सम्बोधन गर्दै उद्योगको क्षेत्रमा पनि महत्त्वपूर्ण चाहिँ प्रगति गर्नुभएको राष्ट्रिय पुँजीपतिकै एउटा स्तरमा पुग्नुभएको मेरो प्रिय दाजु आदरणीय चन्द्रकान्त बरालज्यू, राजनीतिक क्षेत्रमा अतुलनीय योगदान दिनुभएका हामी सबैका प्रिय अहिले गण्डकी प्रदेशको मुख्यमन्त्रीको रूपमा आउनुभएका माननीय मुख्यमन्त्री एवं आजका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, अन्य मन्त्रीज्यूहरू, प्रदेश योजना आयोगका उपाध्यक्षज्यू, न्यायाधिवक्ताज्यू र हामी सबैका प्रिय व्यक्तित्व आदरणीय गुरु मन्त्र पनि सुनेको खमराज चाहिँ शीतल मन्त्र पनि सुनेको मेरो आदरणीय गुरु राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ
गर्न चाहन्छु किनभने तपाईँहरूको जुन अतुलनीय योगदान छ त्यो अतुलनीय योगदानले अहिले एउटा मन्त्रीको रूपमा म उपस्थित भएको छु। तर यहाँ उभिँदै गर्दा म मन्त्री होइन जस्तो मलाई लागिराखेको छ। मैले थोरै भावनाका कुरा पनि यहाँ चाहिँ प्रस्तुत गरेँ। स्वाभाविक रूपमा यो बुन्दी कोटको महत्त्व कति छ भन्ने सन्दर्भ अघि नै कुरा आएको छ। यसको महत्त्व पहिलो बुझ्ने चाहिँ व्यक्तित्व भनेको खेमराज गुरु पहिलो व्यक्तित्व। किनभने उहाँले चाहिँ उपत्यका नगर विकास समितिको तर्फबाट एउटा सानो चाहिँ टावरको आकार त्यति बेला कमसेकम यहाँ टावरको आवश्यकता छ, यो ठाउँ निकै महत्त्वपूर्ण छ भन्ने खालको चाहिँ बुझाइ अनुरूप चाहिँ स्टार्ट गर्नुभएको थियो। र त्यसपछि तपाईँ पछिल्ला दिनहरूमा यो एउटा ऐतिहासिक मौलो हुँदाहुँदै पनि बिस्तारै झाडीमा परिणत हुन थाल्यो। अघि नै हिमलालजीले यहाँ भनिसक्नु भएको छ, बुढाथजीले पनि भनिसक्नु भएको छ। अनि यो एउटा ऐतिहासिक ठाउँ बिस्तारै झाडीमा परिणत हुँदै गर्दाखेरि हामी सबैका मनहरू चसक्क हुन थाले, के गर्न सकिएला भन्ने भयो। अब हामी पनि राजनीतिक क्षेत्रमा सानो ठुलो हैसियत बनाएका भइयो। त्यसपछि तपाईँ शान्ति मन्त्रालयबाट तत्कालीन 67 सालमा 60 लाख रुपियाँ चाहिँ प्राप्त भयो। र त्यो 60 लाखले के गर्ने होइन भन्ने सन्दर्भमा भ्यू टावर बनाऊ। अनि तपाईँ चाहिँ अब एउटा यहाँ यो शहीद पार्क भनेर त्यति बेला हामीले बजेटको व्यवस्थापन गरेका थियौँ। र मलाई के लाग्छ भन्नुहुन्छ भने आज हामी यहाँसम्म आइपुग्दाखेरि 1000 माइलको यात्रा पहिलो पाइलाबाट सुरु हुन्छ भने जस्तै साँच्चै आज यो जुन प्रकारको दृश्य हामीले देखिराखेका छौँ, यो दृश्य देख्दै गर्दाखेरि हामी सबैलाई गर्वको अनुभूति हुने कुरा यो स्वाभाविकै छ। र पछिल्लो क्रममा चन्द्रकान्त दाईले असाध्यै मेहनतपूर्वक असाध्यै निष्ठापूर्वक हरेक प्रकारका चाहिँ अब क्षेत्रहरू छन् ती सबै प्रकारका चाहिँ क्षेत्रहरूसँग सम्पर्क गरेर जुन प्रकारको चाहिँ अब योगदान यहाँ दिनुभएको छ, म एकचोटि फेरि हाम्रो आदरणीय चन्द्रकान्त दाईप्रति अझै उहाँलाई काम गर्नका निम्ति प्रेरणा मिलोस् भन्ने उद्देश्यका साथ सबैले ताली बजाएर उहाँलाई फेरि एकचोटि अरू व्यक्तित्वहरूको भूमिका कम छ भन्न खोजेको होइन, तर अहिले अगुवाई गरिराख्नु भएको छ। साँच्चै उहाँले आफ्ना सबै व्यक्तिगत चिजहरू चाहिँ पुरै छोडिसक्नु भएको छ। उहाँको छोरा सूर्य हुनुहुन्छ, कताकता सूर्य सबै सूर्यलाई चाहिँ सुम्पिनु भएको सबै उद्योग धन्दादेखि लिएर सबै। र उहाँले चाहिँ जति पनि जीवन अनि यही समर्पित गर्ने ढङ्गले चाहिँ लाग्नु भएको छ। मैले यस अर्थमा उहाँलाई अझै प्रेरणा मिलोस् भन्ने हिसाबले मात्रै विषय राखेँ। र मैले के मात्रै जोडिन चाहन्छु भने यो गण्डकी प्रदेशको सम्पत्ति हो। मैले अघिल्लो सरकारलाई पनि भनेको मैले है, तर अब अहिले पनि म आफै पनि सरकारमा छु र म मुख्यमन्त्रीको विशेष गरी फेरि ध्यान केन्द्रित गर्न चाहन्छु। किनभने म अहिले यहाँको नागरिक हुँ, म अहिले चाहिँ मन्त्रीको रूपमा उपस्थित छैन। अब यसो भएको हिसाबले खास गरी मुख्यमन्त्रीजीको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। यो चाहिँ एउटा गण्डकी प्रदेशको असाध्यै होइन तपाईँको धार्मिक पर्यटनको हिसाबले मात्रै नभएर दृश्य अवलोकनको हिसाबले पनि यो असाध्यै महत्त्वपूर्ण चाहिँ एउटा ठाउँ छ भनिराख्न पर्दैन। अब यो पुष्टि भइसकेको छ। मैले तुरुन्तै अब मुख्यमन्त्री हुने बित्तिकै पनि विषयवस्तु राखेको थिएँ। अहिले पनि 50 लाख पैसा परेको छ। सँगसँगै यो चाहिँ असारमा खर्च गर्ने भनेर 20 लाख दुईटा शीर्षकमा 20 लाख पैसा पनि यहाँ परेको। एउटा यो टोयलेट चाहिँ तपाईँ सम्पन्न गर्नका निम्ति भनेर एउटा पूर्वाधार गर्ने भनेर 50 तपाईँ अब कार्यान्वयन हुने कुरा चाहिँ 20 त कार्यान्वयन भइसक्यो। मैले के सुने भन्नुहुन्छ भने असार महिनाभरिमा सक्ने भनेको पैसा 5 दिन गरिदिन सक्नुभयो। यहाँ म त निर्माण समितिलाई पनि विशेष हिसाबले चाहिँ होइन तपाईँ धन्यवाद भन्नका निम्ति त्यो निर्माण समितिलाई अझै काम गर्ने चाहिँ प्रेरणा पहिला होस् भन्नका निम्ति फेरि एकचोटि ताली बजाएर त निर्माण समितिलाई पनि धन्यवाद र अब मैले भन्दै गर्दाखेरि तपाईँ यो सिद्धार्थ राजमार्ग 22-23 सालमा चाहिँ तपाईँ गाउँलाई चिरेर आएको बाटो हो। 15 सालमा मन्त्री खाएको ठाउँ हो यो। 15 सालमा होइन तपाईँ चाहिँ मिनबहादुर गुरुङ हामी सबैले चाहिँ चिने जानेका छौँ। उहाँको पनि भूमिका चाहिँ रहे। गुलबहादुर गुरुङ पनि मन्त्री हुनुभयो। अब संयोगवश अब अहिले म पनि चाहिँ अब मन्त्रीको रूपमा उपस्थित छु र हामीले चाहिँ बुझ्दाखेरि एउटा फुर्से खोलाको बाटो छ।
जो कुबिन्डेसम्म चाहिँ जोडिन्छ र त्यो चाहिँ बिस्तारै भोलि चाहिँ बाइपास रोडको रूपमा पनि होइन प्रयोग गर्न सकिने चाहिँ एउटा बाटो छ। हाइवे भइ नै हाल्यो र त्यसपछि गएर चाहिँ अब अहिले यो छोरेपाटनबाट चाहिँ शान्ति स्तूप हुँदै यही लुकुनसरा हुँदै वडा कार्यालय हुँदै कुबिन्डे निस्कने कार्यवीर हुँदै चाहिँ कुबिन्डे निस्कने एउटा महत्त्वपूर्ण बाटो छ। यी दुईटा बाटालाई हामीले जसरी पनि तपाईँ छिटोभन्दा छिटो सम्पन्न गर्न पर्ने, छिटोभन्दा छिटो यसको स्तर उन्नति गर्नुपर्ने परिस्थिति विद्यमान छ। हाम्रो सरकारको ध्यान केन्द्रित गर्दै गर्दाखेरि र सँगसँगै तपाईँ अब यसको महत्त्व अहिले चाहिँ भन्न मैले चाहिँ परेन र तपाईँ यो कुम्दिकोटको जुन अब करिब चाहिँ हाम्रो प्रति वर्ष पहिलाको 40 करोडको चाहिँ जो एउटा हुन्छ लक्ष्य हो, सायद 3-4 वर्ष भइ नै सक्यो जस्तो लाग्छ। अब 10 वर्ष अब 10 वर्षभन्दा पहिला 40 करोडको जो योजना हो, अब अहिले चाहिँ त्यो धेरै नै चाहिँ यस्तो लागत बढेको कुरा पनि प्रष्ट छ। त्यसो भएर अहिले चाहिँ कमसेकम चाहिँ यसलाई चाहिँ सुव्यवस्थित हिसाबले सम्पन्न गर्नका निम्ति तत्कालै चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने बाटो हामी हिँडेरै आयौँ होइन। कमसेकम अहिले यो बाटोको लागत 55 करोड छ। मैले मुख्यमन्त्रीजीलाई थोरै चाहिँ ध्यान आकर्षित गर्न चाहेँ। अहिले लेटेस्ट डिपिआर भएको लेटेस्ट डिपिआर गर्दाखेरि शान्ति स्तूपदेखि कुबिन्डेसम्म निस्कनका निम्ति यसको 55 करोड यसको लागत छ। अब 55 करोड लागत भएको हुनाले कमसेकम अहिले होइन धेरै नभए पनि 5-10 करोड हामीले व्यवस्थापन गर्न सक्यौँ भने एउटा खालको चाहिँ स्थिति बन्छ भन्ने लागेको छ। र मैले चाहिँ बोल्न भन्दा पनि आज मुख्यमन्त्री नै यही हुनुभएको हुनाले होइन मैले बोल्ने कुरा त्यति चाहिँ राम्रो हुँदैन, अहिले उत्ताउलो हुन्छ भन्ने पनि मैले ठानेको छु। र यो मन्दिरलाई चाहिँ अब सायद छिटै चाहिँ खुला गर्ने खालको पनि एउटा स्थिति छ होला भने अब अहिले चाहिँ केही करोड धेरै त चाहिँ म भन्न अब सक्दिनँ पनि, माग गर्न पनि मिलेन भने केही करोड पैसा तपाईँ यो मन्दिर व्यवस्थापनको निम्ति हामीले चाहिँ उपलब्ध गराउन सक्दाखेरि साँच्चै यो गण्डकी प्रदेशको असाध्यै महत्त्वपूर्ण ठाउँ र यसले रिटर्न पनि दिन्छ। हाम्रो चाहिँ जस्तै तपाईँ शान्ति स्तूप छ, शान्ति स्तूपले रिटर्न दिँदैन। अब हामी त्यहाँ पनि ध्यान केन्द्रित गर्नुपर्ने भएको छ। राज्यले लगानी गर्छ तर रिटर्न दिँदैन। त्यस्ता ठाउँमा अलिकति चाहिँ तपाईँ अब नयाँ नगरी सोच्नुपर्ने स्थिति पनि छ भने यो कुम्दिकोटको चाहिँ जो पर्यटकीय चाहिँ अब जो महत्त्व छ यसले रिटर्न पनि दिन्छ र बिस्तारै चाहिँ यसका चाहिँ अब अन्य चाहिँ कार्यहरू गर्ने सन्दर्भमा यहीँबाट पनि पैसा प्राप्त हुने कुरा निश्चितै छ। यी कुरा समेतको होइन मैले चाहिँ मुख्यमन्त्रीलाई ध्यान आकर्षण गराउँदै म त आफै जाने बुझेकै भइहालेँ। सबै राजनीतिक पार्टीका नेता साथीहरूको त्यत्तिकै तत्परता छ। मैले चाहिँ व्याख्या गरिराख्नु परेन र आज चाहिँ मैले अन्य गण्डकी प्रदेशको सरकार अहिले यहाँ उपस्थित भएको छ। म यहाँको नागरिक हुँ। अहिले म यहाँको नागरिक हुनुको नाताले यहाँहरूलाई चाहिँ हार्दिक रूपमा स्वागत पनि गर्न चाहन्छु र तपाईँ सबैलाई बधाई पनि भन्न चाहन्छु, मुख्यमन्त्री सहित सबैलाई। र यो चाहिँ ठाउँको महत्त्वप्रति अब आइयो गइयो मात्रै हुने छैन, किनभने विगतदेखि चाहिँ यहाँ सबै राजनीतिक पार्टीका नेताहरू आउनु भएको छ। शेरबहादुर देउपा आउनुभयो, रामचन्द्र आउनुभयो, प्रचण्ड आउनुभयो, केपीजी आउनु अलि सक्नु भने क्या सबै आउनु भएको छ होइन। सबै चाहिँ नेताहरू आउनुभएको छ। अहिले बल गरिराख्नु भएको थियो, सायद अब केपीजी पनि आउनुहुन्छ है ढिलो चाँडो। हामीले चाहिँ अब अरू राजनीतिक पार्टीका नेता साथीहरू पनि आउनुभएको छ। अब कृष्णबहादुर महरा अर्थमन्त्री छँदाखेरि यहीँ यसरी कार्यक्रम राखियो। कति खर्च गर्न सक्नुहुन्छ? 2 करोड भन्नुभयो होइन। हामीले 5 करोड भनेका थियौँ, तपाईँले खर्च 2 करोड गर्नुहोस् भनियो। 2 करोड चाहिँ के कतिको खर्च गर्न सकियो त अहिले चाहिएन भने यसरी राज्यको तर्फबाट पनि महत्त्वपूर्ण सहयोग भएको छ, त्यत्तिकै भएको छ। त्यसो भएको हिसाबले यो सबै क्षेत्रको सहयोग भएका कारण यहाँसम्म आएको छ भने गण्डकी प्रदेशको सरकारको तर्फबाट पनि राम्रै यहाँ चाहिँ लगानी भएको, महानगरको तर्फबाट पनि यहाँ चाहिँ लगानी भइराखेको स्थिति छ भने तर अब यसको स्वामित्व होइन तपाईँ गण्डकी प्रदेशले लिनुपर्छ। मेरा चाहिँ सबै प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू जो बाआमाहरू हुनुहुन्छ एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पुर्याइदिनु भएको छ। मलाई रचनात्मक सल्लाह दिनुहोला, सुझाव दिनुहोला। म सानैदेखि केही गर्नुपर्छ भन्ने एउटा धारणा चाहिँ ममा थियो, तर तपाईँ सबैले साथ दिनुभयो र यहाँसम्म चाहिँ आइएको छ। मेरो आदरणीय गुरु, मन्त्र सुनेको गुरुदेखि लिएर सबै मेरा चाहिँ बाबा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति फेरि एकचोटि हार्दिक नमन गर्दै मेरा भलाइ यहाँ गर्दछु। नमस्कार। मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल सोमबारको दिन कार्यक्रममा सम्बोधन गर्दै जो मात्र साथीहरू जानु
र यो नयाँ सरकार अस्तित्वमा आइसकेपछि तपाईको नेतृत्वमा सरकारले पूर्णता पाइसकेपछि एकपटक स्थलमा यो शिव मन्दिर वा यो स्थलमा आउनको लागि उहाँहरूले अनुरोध गर्नुभयो। सही अनुसार हामीहरू आयौँ। कर्मी पुण्य प्राप्ति त छँदैछ, तर यहाँहरूका बीचमा रहेर यो मन्दिर, यो शिवा मूर्तिको या यो प्रोजेक्टको विषयमा जानकारी लिने मौका मिल्यो। म यसको लागि यहाँ अध्यक्षजी लगायत सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। र म धन्यवाद दिन चाहन्छु सुरुमा कल्पना गर्न हुने नेताजी खेमराजी, त्यसपछि त्यसलाई साकार पार्नलाई पुरा अहिलेसम्म नेतृत्व दिने चन्द्रकान्तजी लगायत यहाँका इन्जिनियरहरू, यहाँका सामाजिक अभियन्ताहरू, यहाँका नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरू, महिला जो जतिले ती दानवीरहरू जसले आफ्नो व्यक्तिगत पैसा पनि लगाउनु भयो र यो अभियानलाई यहाँसम्म ल्याउनु भयो, म यहाँहरूलाई दिलैदेखि मेरो व्यक्तिगत र सरकारकै तर्फबाट म धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँ शिलान्यासकै समयमा पनि एकपटक आउने मौका मिलेको थियो। सायद शिलान्यासै थियो, हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलजीका साथमा हामी आएका थियौँ। र आज आउँदै गर्दा म आफै एक प्रकारले मेरो सोचभन्दा बाहिर यति चाँडै यस्तो भव्य यो बनेको छ, त्यसबाट मलाई के लाग्यो भने परिकल्पना गरिसकेपछि, कल्पना गरेपछि र एउटा अठोट लिइसकेपछि निश्चित रूपमा हामी सफल हुन्छौँ भन्ने मलाई लाग्यो। किनभने मैले अहिले सुने यो सरकारी इस्टिमेट अनुसार हाम्रो त्यतिखेरको यो 40 करोडको जुन लागतको डिपिआर यो स्तरमा आउँदा लगभग 20 करोड मात्रै, 20-25 करोड कति खर्च भएको कुरो मैले सुने। यही कुरो सरकारी स्तरबाट गर्नु परेको भए यो सम्भव थिएन। त्यसले हुनाले विकासको लागि सरकार एउटा सहजकर्ता र समाजलाई परिचालन गर्न सकियो भने त्यो सफल हुन्छ भन्ने एउटा उदाहरणका रूपमा म यहाँ लिन चाहन्छु। मैले भन्नै परेन, मभन्दा धेरै अनुभवी व्यक्तिहरू हुनुहुन्छ कि हाम्रो प्रदेशको विकासको एउटा आधार मध्ये धार्मिक पर्यटकीय क्षेत्रहरूको विकास नै हो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि आज यो प्रदेशले नै गौरव गर्नुपर्ने गौरवको योजनाको रूपमा स्थापित गर्नु भएको छ। यो यस बीचमा कोरोनाको कारणबाट हामीहरू हाम्रो अर्थतन्त्र ठुलो भइसकेको अवस्थामा मापदण्डहरूलाई कायम गर्दै यहाँहरूले काम गर्नु, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र त्रिवेणी गजेन्द्र मोक्ष धाम त्रिवेणीबाट देवघाट धाम हुँदै अब यो हाम्रो शिवमूर्तिवाला यो के धाम, यो धाम सहित मुक्तिनाथ जाने एउटा कोरिडोरकै, धार्मिक कोरिडोरकै रूपमा त्यसलाई हामीले विकसित गर्नुपर्ने हुन्छ। मलाई अघि नै मैले भन्नुभयो
त्यहाँ कम्प्लिट भएको छैन, पुरा भएको छैन। सडक यस्तो छ तर पनि पर्यटकहरू, धार्मिक श्रद्धालुहरू यहाँ घुइँचो लाग्न थाल्यो भन्ने कुरा बुझ्छौँ। यही नै भोलिको लागि हाम्रो विकासको, हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउने हाम्रो आधार हो। र अब धेरै लामो कुरा नगरिकन अघि नै साथीहरूले भन्नुभएको छ, पोखरा गण्डकी प्रदेशको गौरव, गण्डकी प्रदेश आफैमा एउटा युनिक एउटा प्रदेशको रूपमा यहाँको चाहिँ जुन सम्पत्ति छ, हाम्रा चाहिँ संस्कृति, सम्पदा, भौगोलिक बनावट आदिले जुन हामी सम्पन्न छौँ, त्यो मध्ये यो पोखरालाई हिजैदेखि हामीले पर्यटकीय राजधानी भनेर भन्ने पनि गरेको हो। र अब हाम्रो राजधानीको साथसाथै यो प्रदेशको पर्यटकीय राजधानीका रूपमा अगाडि बढाउनको लागि यस्ता आयोजनाहरूको अहम भूमिका रहन्छ। यसतर्फ यहाँहरूले जे गर्नु धन्यवाद दिन चाहन्छु। अब यसलाई अगाडि कसरी लैजाने भन्ने सन्दर्भमा निश्चित रूपमा म आउँदै गर्दा बाटोमा हामीले त्यही पनि कुरा गरेका छौँ। अब सबभन्दा सजिलो तरिकाबाट यहाँ उपस्थित हुने एउटा शर्त के हुन्छ, सडक हुन्छ। यसका लागि लगायत भनौँ न, यसको लागि के छ भन्दाखेरि अघि यहाँ आयो हुन पनि हो, म त्यहाँ बस्दै गर्दा सरकारको प्रमुख म, मेरो एक साइडमा अर्थमन्त्री, अर्को साइडमा भौतिक मन्त्री। अर्थमन्त्रीले बोल्नु हो, भौतिकले पाउनु, दुईटाले बोलेपछि त्यही ओके गरेर हिँड्छु भनेको बाँकी रह्यो। अर्थात् मैले भन्न खोजेको के हो भने यसको महत्त्वलाई बुझेर हाम्रो क्षमताले भर्खर अहिले गठन भएको सरकार छ, हामीले अहिले यहाँ कुरा आयो, बजेट जो रूपमा आए, हाम्रा बाध्यता थिए, के थिए, राम्रा नराम्रा आए। तर भोलिका दिनमा प्रदेश सरकारले आफ्नो क्यापासिटीले कति यहाँ हामीले गर्न सक्छौँ। दुईटा मन्त्रीजीहरू हुनुहुन्छ, म छु, विश्वास गर्नु। साथसाथै अब अर्थमन्त्रीजीले भर्खर सम्हाल्नु भएको छ, मैले धेरै अर्थको बुझ्दैन, मैले बुझ्ने हाम्रो भौतिक मन्त्री 52 करोड भनेपछि मलाई फेरि ओहो केन्द्रलाई नगएर त हुँदैन क्या हो भन्ने लागिहाल्यो मलाई। अर्थात् मैले भन्न खोजेको के भने हामीले के हाम्रो क्यापासिटीले कति कहाँ के गर्न सक्छौँ र केन्द्रलाई हामी थ्रु गएर के ल्याउन सक्छौँ, यो हामी सल्लाह गरेर त्यो कुनै यहाँहरूको माग भनेर यो हाम्रो कर्तव्य, यो देखिसकेपछि यसलाई जगेर नगरेर हाम्रो कर्तव्य, त्यसतर्फ पनि हामी लाग्नेछौँ। र जो सुझाव दिनुभएको छ हाम्रो नेताजी, त्यो सुझाव सम्पूर्ण पार्टीहरू, सम्पूर्ण जनताहरूको सुझाव हो। जुन परिस्थितिमा यहाँ सरकार बन्यो, जुन समय हामीसँग छ, त्यसले धेरै ठुला कुराहरू हामी गर्न नसकौँला, तर सरकारले राम्रै गरेको छ भन्ने तपाईँहरूलाई पार्नको लागि यो टिम अनुरोध पनि गरेको छु। मलाई विश्वास छ त्यो हुन्छ, यहाँहरूको विश्वास। यिनै कुराहरू राख्दै फेरि यहाँहरूलाई दिनैदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। आज हाम्रो गण्डकी प्रदेश सरकारका माननीय आजका प्रमुख अतिथि यसअगाडि कार्यक्रमको सञ्चालन प्रदेश सरकारका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीज्यू, माननीय भौतिक पूर्वाधार शहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्काज्यू, शुभकामना प्रदान गर्ने त्यो अवसर प्राप्त भएको थियो र आज सोही अवसर उपस्थित माननीय प्रदेश सभा सदस्य श्री कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई मुख्यमन्त्रीका रूपमा प्राप्त गरी सफल कार्यकालको शुभकामना सहित यस पुण्यभूमिमा स्वागत गर्न पाउँदा हामी अत्यन्त हर्ष विभोर भएका छौँ। आज योगदानले नै उत्साहजनक रूपमा यस विशाल मन्दिरको मूर्ति निर्माण कार्यको पहिलो चरण चाँडै नै सम्पन्न गरी माननीय मुख्यमन्त्रीज्यूकै कार्यकालमा नै भव्य समुद्घाटन गर्ने हाम्रो योजना रहेको छ। माननीय मुख्यमन्त्रीज्यू
प्रारम्भिक इस्टिमेट अनुसार करिब 45 करोडको यो बृहत योजना यो अवस्थामा 20 करोड खर्च भइसकेको छ भने समितिको दायित्वमा 4 करोड ऋण रहेको समेत यहाँहरू समक्षमा जानकारी गराउन चाहन्छु। यस बृहत योजना अन्तर्गतका बाँकी कार्यहरूमा योजनाहरू पीपीपी मोडेलमा प्रदेश सरकार सँगको सहकार्यमा सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको ब्यौरा समेत सहर्ष जानकारी गराउन चाहन्छु। योजनाहरूको बृहत विषयमा पछि जानकारी गराउने विश्वास दिलाउन चाहन्छु। हाम्रा विभिन्न कार्यक्रमहरू छन्, जस्तो यहाँ हामीले प्रोजेक्टरबाट शिवको इतिहास बताउने 1.5 घण्टाको जति यहाँ राखेका छौँ र यहाँ पारी जङ्गलमा हामीले पोर्ट्रेट दिएर एउटा एनिमलको विषयमा एनिमलहरू कसरी जङ्गलमा बाँच्न सक्छन्, यसले आगोलाई कसरी प्रहार गर्छ, उसले आफ्नो शरीरलाई कसरी बचाउँछ भन्ने कुराहरूको विषयमा 1.5 घण्टाको त हामीले 3 घण्टाको एउटा यो प्राइभेट पार्टनरसिप प्रोग्राम अन्तर्गत यी 3टा प्रोग्रामहरू लिएर आउन सक्यौँ भने हामीले पोखरा आएको पर्यटनहरूलाई एक रात यहाँ राख्न सकिने समेत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो अर्को यहाँबाट सुमेरु पर्वत भनेका ठाउँ हामी पारी यसको 5 करोड चान्स लाग्छ। यसलाई पनि हामी पीपीपी मोडल अन्तर्गत गयौँ भने हामी प्रत्येक वर्ष सरकारलाई, नेपाल सरकारलाई यहाँबाट 1 करोड रुपियाँ हामी आम्दानी गराउन सक्छौँ भने त्यो समेत हामीले एकदम निकालिसकेका छौँ। यसकारण हामीले यो पीपीपी मोडलको अन्तर्गतको हाम्रा सचिवहरूसँग पनि कसरी एकचोटि सल्लाह गरेर अनि मन्त्रीज्यूहरूको हामी एकचोटि पाउँला र हामीलाई तलबाट केबुलकार यहाँसम्म पनि आउने एउटा डिपिआर तयार भएर गएको छ र राजेश बाबु श्रेष्ठले यसको नेतृत्व गरिराख्नु भएको छ र यो चाहन्छन् 1 अरब भन्दा नि बढी खर्च हुन्छ। यो चाहिँ 85 केबुलकार लान सकिन्छ र यहाँ सराङकोट पनि केबुलकार लान सकिन्छ। यो भएपछि यो एउटा नेपालकै एउटा पर्यटकीय हब बन्नेछ। म यहाँहरूसँग त्यो अनुरोध गर्दछु र अन्त्यमा अत्यन्तै महत्त्वपूर्ण समय प्रदान गरी जनस्तरबाट सञ्चालित यस अनुकरणीय कार्यको स्वामित्व ग्रहण गरिदिनु भएकोमा माननीय मुख्यमन्त्री ज्यू सहित प्रदेश सभाका माननीय मन्त्रीज्यूहरू, सम्पूर्ण सभासदज्यूहरू, माननीय ज्यूहरूप्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दै सफल कार्यकाल शुभकामना। यसरी शिवले परिक्रमा गर्नको लागि पनि मेट्रो रेलको रूपमा पनि सुरुवात भइसकेको रहेछ। हाम्रो टेन्सन आउन यस्तो टेन्सन मजदुरी यो त शिवजी आउने खिच्ने हो नि पर्दैन। पानी खामला हाम्रो आमा चिया उधारो भयो हजुर। ए दिनाथ बाबू नरियल फोटो चाहिँ पठाऊ है। जिन्दगी कुम्दीकोट कोट विकास समितिले आज पोखरा महानगरपालिका 22 कुम्दीकोटमा विशेष आयोजना गरेको मुख्यमन्त्री सहितका मन्त्रीहरूले स्वागत कार्यक्रममा सहभागी साधन र यहाँ सहभागी विभिन्न व्यक्तित्वहरू हामी देख्न सक्यौँ र पक्कै पनि यसले पोखराको र यस क्षेत्रको पर्यटन प्रवर्धनमा पक्कै पनि टेवा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र बाँकी अधुरा काम पुरा गर्नको लागि पनि पक्कै पनि यो टिम यहाँ आइसकेपछि उहाँहरूको ध्यान पक्कै पनि जानेछ भन्ने हामीले विश्वास लिएका छौँ।